साउन महिना लागे लगत्तै हजुरहरूको स्टक र पोर्टफोलियो पनि हरिया हुने दिन आइसकेका छन्। नमस्कार सबैजनालाई, म चाहिँ शेयरको सानो कुरा लिएर फेरि पनि हजुरहरूको समक्ष आइसकेको छु। हामीले योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई धेरैलाई आश्वासन दिएर धैर्य धारण गर्नुहोला, हजुरहरूको रतम्मै भएको पोर्टफोलियो पक्कै पनि माथि जानेछ, हरिया हुनेछन्, हरिया दिनहरू आउनेछन् भनेर हजुरहरूलाई भनिरहेका थियौँ, आश्वासन दिइरहेका थियौँ। अब त्यो समय आइसकेको छ। हजुरहरूले आफ्नो पोर्टफोलियोलाई एकचोटि गरेर हेर्नु होला, यो साउन महिना लागे लगत्तै मार्केट चाहिँ राइज हुन सुरु भइसकेको छ। यदि हजुरहरू हामीसँग एड हुनुहुन्छ र हाम्रो भिडियो हेरिरहनु भएको छ र हाम्रो सबै कुराहरू फलो गरिरहनु भएको छ भने हजुरहरूको स्टक पक्कै पनि हरियो देखिन सुरु भइसकेको छ। बाँकी यस्तै कुराहरू सिक्न जान्न र कुन बेला कुन समयमा कस्तो स्टकहरू कसरी एनालाइज गरेर कसरी किन्ने भनेर सिक्न मन लाग्छ भने चाहिँ हामीलाई फलो गर्नु होला, हामीलाई मेसेज गर्नु होला। जेन्युन हुनुहुन्छ भने मात्र मेसेज गर्नु होला, हामीसँग त्यति टाइम चाहिँ छैन है। हाम्रो भिआइपी मेम्बरमा एड भएर अझै राम्रो पोर्टफोलियो र स्टक बढाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला छिटोभन्दा छिटो। र यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। र केही समस्या भयो भने हामीलाई इन्बक्स गर्नु होला र हाम्रो डिस्कर्ड च्यानलमा चाहिँ एड हुन नबिर्सिनु है। हस् त, नमस्कार।